अनुमोलकी आमा सुस्मिताको दाबी सुदर्शन थापाले मदिरा पिएर जथाभावी बोलेपछि कुरा बिग्रियो। नायक अनमोल केसी विश्वासघातको आरोपमा पक्राउ परेर दुई दिनपछि रिहा भए। उनले पक्राउ पर्नु अघि र पछि यो विषयमा कुनै पनि सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। अनमोल पक्राउ पर्दा उनका बुवा तथा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी भने युरोपमा थिए। एउटा कार्यक्रमका लागि पत्नी जिया केसीसँग जर्मनीमा पुगेका भुवन तत्काल फर्किन सकेनन्। अनमोल घरमा एक्लै बसिरहेका थिए। अनमोलकी आमा सुस्मिता बमजम भने दार्जिलिङमा बस्दै आएकी छन्। भुवन र सुस्मिता धेरै अघि अलग भएका हुन्। आपसमा अलग भए पनि उनीहरू दुवै छोरालाई उत्तिकै माया गर्छन्। अनमोलको पनि बुवा र आमा दुवैसँग न्यानो सम्बन्ध छ। यस प्रकरणमा निर्देशक सुदर्शन थापा र उनकी पत्नी सुप्रिया कटुवालले अनमोलबाट धोका पाएको दावी गरिरहेका छन्। उनीहरूको भनाइ अनुसार अनमोलले 10 लाख रुपियाँ एडभान्स लिएपछि फिल्म नखेल्ने भनेर धोका दिए। यस विषयमा अनमोलको प्रतिक्रिया नआइरहँदा उनकी आमा सुस्मिता केसीले मुख खोलेकी छन्। एक युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा उनले अनमोलको बचाउ गर्दै अहिलेको परिस्थितिमा सुदर्शन थापाकै कमजोरी औँलाएकी छन्। सुस्मिताको भनाई यस्तो छ, मेरो छोरो साँच्चीकै सोझो छ, कसैलाई नो भन्न सक्दैन, कसैलाई नराम्रो भन्न सक्दैन, कसैको मन दुखाउँदैन, हुन्न गर्दिन भन्न सक्दैन, हुन्छ नि दाई हेराउँला नि भन्छ, त्यसलाई मान्छेले अर्कै हिसाबले लिन्छन्। कति ठाउँमा सोझो पनि राम्रो होइन भन्ने सम्भवतः अनमोलले सिक्यो होला। मलाई अघिल्लो दिन नै च्याटमा उसले सुदर्शन थापाको कुरा सुनाएको थियो। मसित अनमोल र मेरो म्यासेजको स्क्रिनसट पनि छ। एक त सुदर्शन थापा अल्कोहोलिक हो भन्ने सबैलाई थाहा छ नि, तर फिल्मको स्क्रिप्ट सुनाउँदा त रक्सी खाएर कोही पनि आउँदैन। अनमोलले जेन्टलम्यान भएर दाई अँ यताउति भनेर कुरा गर्यो। स्क्रिप्ट उनीहरूको कम्प्लिट भएको थिएन। अनमोलले 10 लाख रुपियाँ मागेको होइन, उनीहरूले जबरजस्ती थमाएको हो। एउटा गल्ती के भयो भने चेक लिनै नहुने थियो, उसले लिइदियो। त्यो मिस्टेक चाहिँ मान्छु, तर कहिलेकाहीँ जबरजस्ती गरेपछि नो पनि भन्न नमिल्ने अवस्था हुन्छ। अहिले उनीहरूको सुटिङ गर्ने कुरा नै थिएन। फर्की र झेरपछि मात्र रामायण गर्ने कुरा भएको थियो। उसको बाउ भुवन केसीको बर्थडेमा सुदर्शन थापा पुरै झ्याप भएर नकआउट रहेछ। अनमोलले फर्स्ट टाइम उसलाई त्यस्तो अवस्थामा देखेको। अनमोल त माछा मासु जाँड रक्सी केही पनि खाँदैन। अहिले चाहिँ बल्ल बल्ल फिजिकल ट्रेनरले B12 कम हुन्छ भनेपछि माछा खान थालेको छ। उसलाई जाँड रक्सी खाने मान्छे मनै पर्दैन। सुदर्शन थापाले रक्सी खाएर जे पायो त्यही बोल्न थालेपछि उप्रति अनमोलको इम्प्रेसन बिग्रियो। दुई दिनपछि अनमोलले मलाई फोन गर्यो, त्यो दाई रक्सी नखाँदा अर्कै मान्छे र रक्सी खाएपछि अर्कै मान्छे हुनुहुँदो रहेछ, मलाई त अर्को छड्के तिन बनाउने हो कि भन्ने डर लाग्यो मामु भन्यो। स्क्रिप्ट पनि अदकल्चो छ, मैले साइन पनि गरेको छैन, के गर्ने भनेर सोध्यो। मैले स्क्रिप्ट सुनाउन त भने। अनमोलले सुनाए अनुसार चलचित्रमा उसको दुईवटा भूमिका छ, जसमा एउटा पाइलटको भूमिका छ। मैले आधा सुनेपछि स्क्रिप्ट चित्त बुझेन भने, साइन गरेको छैन, खुरको चेक फिर्ता गरिदेऊ भनेर सिकाएँ।